तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजावती। सुरु गरौं मुख्य हेडलाइन्सबाट। सरकारद्वारा 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट सार्वजनिक। चालू आर्थिक वर्षको तुलनामा 6.2%ले धेरै। कार्यदलको बैठकमा सहकारी छानबिन समितिको कार्यदेशमा 4 बुँदे सहमति जुट्यो। 3 महिनाभित्रको समयमा सहकारीको रकम अपचलन सम्बन्धी प्रतिवेदन समितिले बुझाउनु पर्ने। संक्रमणकालीन न्यायका बाँकी काम छिटो सम्पन्न गर्न सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाई। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न गरेको उल्लेख। सामुद्रिक आँधी रेमलका कारण बङ्गलादेशमा 10 र भारतमा 6 जनाको मृत्यु। पछिल्लो समय आएको रेमल चक्रवात सबैभन्दा शक्तिशाली। र फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले साउदी प्रिमियर लिगमा बनाए अर्को कीर्तिमान। सर्वाधिक गोल गर्ने खेलाडीको सूचीको पहिलो स्थानमा। सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि उक्त आकारको बजेट ल्याएका हुन्। यो चालू आर्थिक वर्षको तुलनामा 6.2%ले धेरै हो। यो संशोधित बजेट भन्दा 21.56% धेरै हो। यस वर्ष सरकारले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको थियो। सरकारले चालू बजेट 11 खर्ब 40 अर्ब 33 करोड विनियोजन गरेको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई मर्यादित जीवनयापन गर्न सचेतना तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। मुक्त कमलरीको आर्थिक सशक्तिकरणको लागि व्यावसायिक र सिपमूलक तालिम प्रदान गरिनेछ। दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न दलितको सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गरिनेछ। दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड व्यवस्था गरेको छु। समाज कल्याण परिषदको पुनर्संरचना गरिनेछ। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त स्रोत र साधनलाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। गैर सरकारी संस्थाबाट सङ्घ संस्थाबाट सञ्चालित कार्यक्रमको सघन अनुगमन गर्ने व्यवस्था मिलाइन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि रु 1 अर्ब 60 करोड विनियोजन गरेको छु। सबै नेपाली नागरिकलाई क्रमशः राष्ट्रिय परिचय पत्र उपलब्ध गराइन्छ। राष्ट्रिय परिचय पत्रलाई राज्यबाट प्रभाव हुने सेवा सुविधासँग आबद्ध गर्दै लगिनेछ। राहदानी, सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता र स्थायी लेखा नम्बरलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिनेछ। भूमि व्यवस्था, सवारी दर्ता तथा नवीकरण, चालक अनुमति पत्र, निवृत्तिभरण व्यवस्था र स्वास्थ्य बिमालाई क्रमशः राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिनेछ। ज्येष्ठ नागरिक लगायतका लक्षित समूहलाई प्रदान हुँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु। यसको लागि रु 1 खर्ब 16 अर्ब विनियोजित गरेको छु। सडक पूर्वाधारलाई सुरक्षित, गुणस्तरीय, दिगो र भरपर्दो बनाइनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्ड र कमला कञ्चनपुर सडक खण्डलाई 4 लेन विस्तार गर्ने कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। काकरभिट्टा लौकही, कमला ढल्केवर पठलैया नारायणघाट, बुटोल गोरुसिङ्गे र भालुबाङ लमई सडक खण्ड स्टोर कार्य सुरु गरिनेछ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि रु 29 अर्ब 88 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत निर्माणाधीन महादेवतार, धोद्रे र लेनदाना सुरुङ मार्ग निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। 57 पुलको निर्माण कार्यलाई तीव्रता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि रु 22 अर्ब 54 करोड विनियोजन गरेको छु। मध्य पहाडी पुष्पला लोकमार्ग अन्तर्गत निर्माणाधीन कतुन्जे आरुघाट सडक खण्ड समेत गरी 75 किलोमिटर कालोपत्रे र 10 वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। मध्य पहाडी पुष्पला लोकमार्गको लागि रु 3 अर्ब 68 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्ग अन्तर्गत 75 किलोमिटर कालोपत्रे र 10 वटा पुलको निर्माण कार्य सम्पन्न गर्न रु 3 अर्ब 30 करोड विनियोजन गरेको छु।
व्यवसायको क्षमता विस्तारका लागि पुँजी वृद्धि गरेको अवस्थामा नियन्त्रणमा परिवर्तनका कारण लाग्ने करमा सहुलियत दिने व्यवस्था मिलाएको छु। यसबाट खास गरी स्टार्टअप र भेन्चर क्यापिटल, प्राइभेट इक्विटी फन्ड लाभान्वित हुने विश्वास लिएको छु। दैनिक 1000 लिटरभन्दा बढी दूध उत्पादन गर्ने पशुपालन फर्म तथा उद्योगले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार महसुल घटाई 1% मात्र कायम गरेको छु। निकासीकर्ताले विदेशी मुद्रा प्राप्तिको कागजात तत्काल पेश गर्न नसक्ने अवस्था भएमा त्यस्तो कागजात पछि पेश गर्ने शर्तमा निकासी गर्न सकिने निकासी मूल्यको सीमा साबिकको अमेरिकी डलर 10,000 बाट वृद्धि गरी अमेरिकी डलर 25,000 पुर्याएको छु। यसबाट खास गरी साना तथा मझौला निकासीकर्ता उद्योग लाभान्वित हुने विश्वास लिएको छु। बनमारा, पातपत्तिङ्गर लगायत खेर जाने सामग्रीबाट बन्ने पिलेटको निकासीमा लाग्ने महसुल हटाएको छु। कर विवादका कारण भोग्नु परेका समस्या एवं मर्काका सम्बन्धमा करदाताबाट गुनासो आइरहेको सन्दर्भमा कर निर्धारण लगायतका विषयमा अध्ययन गरी समस्या समाधान गरिनेछ। अपाङ्गता भएका व्यक्तिले पैठारी गर्ने स्कुटरमा मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्थाको सट्टा भन्सार बिन्दुमा नै छुट दिने व्यवस्था मिलाएको छु। भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरेको छु। यसबाट भन्सार प्रशासन काम कारबाहीमा सहजता र प्रभावकारिता अभिवृद्धि हुने अपेक्षा गरेको छु। आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरी लागू गरिनेछ। 6औं चरणको भन्सार सुधार तथा आधुनिकीकरण योजना बमोजिम भन्सार प्रशासन सुधार गरिनेछ। राजस्व प्रशासनको विभागीय प्रमुखमा पदस्थापन गर्दा आवश्यक पर्ने वित्तीय निश्चित योग्यता एवं कार्यानुभव सहितको मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदन कार्यान्वयन गर्दै लगिनेछ। कर छुट दिँदा सरकारले त्याग गरेको करको हिसाब सरकारको वित्तीय प्रतिवेदनमा प्रतिबिम्बित हुने गरी कर खर्च प्रणाली अवलम्बन गरिनेछ। विकास सहायता सम्बन्धी नयाँ सम्झौता गर्दा आयोजनालाई कर छुट दिने व्यवस्था गर्नुको सट्टा कर फिर्ता वा निकासाको माध्यमबाट कर छुट प्रदान गर्ने व्यवस्था मिलाइनेछ। मूल्य अभिवृद्धि करमा दर्ता भएका सबै करदाताले क्रमशः अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बिजक जारी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। वार्षिक रु 25 करोडभन्दा बढीको कारोबार गर्ने सबै करदाताको कारोबारलाई केन्द्रीय बिजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। उपभोक्तालाई बिलिङ प्रणालीमा आकर्षित गर्न डिजिटल माध्यमबाट भुक्तानी गरिएको मूल्य अभिवृद्धि करको 10% रकम उपभोक्तालाई फिर्ता दिने व्यवस्था कार्यान्वयनमा देखिएका समस्या समाधान गरी आगामी साउनदेखि प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कत्तीको विवरण दिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। स्थानीय तहसँग समन्वय र सहकार्य गरी एकीकृत रूपमा करदाता दर्ता गर्ने र करका विवरण सङ्कलन गर्ने कार्यमा सहयोग आदान प्रदान गर्न सूचना प्रणालीको विकास गरिनेछ। करदाताको सङ्ख्या र कारोबारको प्रकृति अनुसार आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयको विस्तार एवं स्तर उन्नति गरिनेछ। भन्सार प्रशासनको संगठन सुधार गरिनेछ। भन्सार जाँचपाँच कार्यालय पुनर्संरचना गरी जाँचपाँच पछिको परीक्षण कार्यालय प्रभावकारी बनाइन्छ। राजस्व प्रशासन कार्य सम्पादन आधारित व्यवस्थापन प्रणाली लागू गरिनेछ। राजस्व प्रशासनमा कार्य कर्मचारीको व्यावसायिकता एवं मनोबल उच्च राख्न उपयुक्त उत्प्रेरणाको व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा पेश गरिएका वित्तीय विवरण र कर सूचना प्रणालीमा पेश भएका विवरणबीच आबद्धता कायम गर्ने स्वचालित प्रणाली विस्तार गरी लागू गरिनेछ। करदाताले बुझाउनु पर्ने विवरण बुझाएको र कर बकौटा नरहेको अवस्थामा करदाता स्वयंले QR कोड सहितको कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने प्रणालीको विकास गरिनेछ। व्यावसायिक कारोबारको भुक्तानी विद्युतीय माध्यम वा QR कोड मार्फत गर्दा व्यावसायिक खातामा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था गरेको छु। कराधार, क्षयीकरण, मुनाफाको स्थानान्तरण तथा आयको खण्डीकरण जस्ता अभ्यासबाट हुने कर छलीको रोकथाम तथा न्यूनीकरणको लागि हस्तान्तरण मूल्य सम्बन्धी निर्देशिका तर्जुमा गरिनेछ। कर परीक्षण तथा अनुसन्धानलाई स्वच्छ, पारदर्शी र आधुनिक बनाउन एसेसमेन्ट तथा फेसलेस अडिट लागू गर्नेछ। राजस्व प्रशासनमा इन्टेलिजेन्स युनिट खडा गरी सूचनाको प्राप्ति, वर्गीकरण, एकीकरण र विश्लेषण गर्ने प्रणालीको विकास गरिनेछ। मूल्य अभिवृद्धि कर छुट दिएका वस्तु र सेवाको सूची घटाउँदै स्वच्छ कर प्रणाली विकास गर्न र कराधार विस्तार गर्न केही वस्तुमा मूल्य अभिवृद्धि कर छुट दिने व्यवस्था खारेज गरेको छु। आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरेको छु। यसबाट स्वदेशी उत्पादन संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छु। मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तःशुल्क दरमा वृद्धि गरेको छु। मूल्य अभिवृद्धि करमा दर्ताका लागि वस्तु र सेवाको मिश्रित कारोबारमा हाल रहेको थ्रेसहोल्डमा वृद्धि गरी 30 लाख पुर्याएको छु।
आयकर प्रयोजनका लागि भौतिक उपस्थिति नभएको तर आर्थिक उपस्थितिलाई समेट्ने गरी बासिन्दाको परिभाषामा परिमार्जन गरेको छु। यसबाट अन्तर्राष्ट्रिय डिजिटल प्लेटफर्मको बढ्दो प्रयोगबाट हुनसक्ने कराधारको क्षयीकरण रोक्ने आधार तयार गरिनेछ। कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर लगाएको छु। गैर करको दरमा समय सापेक्ष वृद्धि गरिनेछ। गैर कर राजस्वलाई लागत प्रभावी बनाइनेछ। कर प्रशासनको कार्य प्रक्रिया सरलीकरण गर्न र करदाताको कर परिपालना सहज बनाउन बिजनेस प्रोसेस रिइन्जिनियरिङको आधारमा सेवा प्रवाहलाई सरल, सहज, भरपर्दो र विश्वसनीय बनाइनेछ। तर सूचना प्रणालीमा भण्डारण भएका तथ्याङ्कलाई भरपर्दो र प्रभावकारी बनाउन नियमित रूपमा प्रणाली अडिट गरिनेछ। करदाता र कर प्रशासनले प्रयोग गर्ने सूचना प्रविधि प्रणाली बीच अन्तर्आबद्धता कायम गरी करदाता पोर्टलबाट दाखिल हुने सबै विवरण एपीआई मार्फत समेत दाखिल गर्न सक्ने गरी विभागको प्रणाली परिमार्जन गरिनेछ। राजस्व प्रशासनबाट प्रदान गर्ने सेवालाई पेपरलेस, फेसलेस र कन्ट्याक्टलेस बनाउन र कर सम्बन्धी सूचना विश्लेषण गर्न कृत्रिम बौद्धिकताको प्रयोग गरिनेछ। सूचना प्रविधिमा आधारित भन्सार प्रणाली विकासका लागि अङ्कटाडसँगको सहकार्य गरिनेछ। भन्सार कार्यालयलाई मेटल डिटेक्टर, एक्सरे, ब्यागेज स्क्यानर र भेहिकल स्क्यानर लगायत उपकरण जडान गरी आधुनिक प्रविधियुक्त बनाइनेछ। नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनलाई प्रभावकारी बनाई एकीकृत प्रणाली मार्फत करदाताको व्यावसायिक समय र लागत घटाइन्छ। भन्सार प्रज्ञापन पत्रमा भन्सार अधिकृतको डिजिटल सिग्नेचर कार्यान्वयनमा ल्याइनेछ। राजस्व चुहाव नियन्त्रणसँग सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नेछ। सीमामा कार्यरत राष्ट्रिय र अन्तर्राष्ट्रिय निकाय बीचको समन्वय सुदृढ बनाई सीमा व्यवस्थापनलाई प्रभावकारी बनाइन्छ। चोरी निकासी पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइन्छ। केन्द्रीय बीजक अनुगमन प्रणाली, आशीकुरा प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर्आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिनेछ। आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरेको सूचनाको आधारमा सुदृढ, तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2079-80 को यथार्थ खर्च, आर्थिक वर्ष 80-81 को संसदीय अनुमान र आर्थिक वर्ष 81-82 को शीर्षकगत र स्रोतगत सहितको व्यय अनुमान साथै पेश गरेको छु। अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्राप्त हुने प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण समेत साथै प्रस्तुत गरेको छु। प्रस्तुत बजेट कार्यक्रमबाट नयाँ चरणको आर्थिक सुधार कार्यक्रम कार्यान्वयन हुनेछ। लामो समयदेखि पुँजीगत खर्चको परिचालनमा देखिएका अवरोध समाधान हुने र सार्वजनिक वित्त प्रणाली थप चुस्त भई सार्वजनिक खर्चको प्रभावकारिता बढ्ने अपेक्षा गरेको छु। बजेटमा प्रस्ताव गरेको राजस्व सम्बन्धी नीति तथा कार्यक्रमको कार्यान्वयनबाट राजस्वको आधार तथा दायरा विस्तार हुने, आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणाली स्थापित भई आन्तरिक राजस्व परिचालन सुदृढ हुँदै जाने अपेक्षा गरेको छु। यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधिमा तीव्रता आउने र उत्पादन वृद्धि तथा रोजगार सिर्जना हुन गई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल हुने विश्वास लिएको छु। बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा मुद्दा उठाउँदै सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग गर्दै आएका थिए। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि 7 सदस्यीय सहकारी संस्था बचत र रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदको गतिरोध अन्त्य गर्नका लागि राजनीतिक सहमति निर्माण र संसदीय समितिको कार्यदेश निर्माणका लागि गठित कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कार्यकक्ष सिंहदरबारमा प्रतिवेदन बुझाएको हो। 7 सदस्य सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको हो। संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा मुद्दा उठाउँदै सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग गर्दै आएका थिए।
कानून विपरीत बचतकर्ताहरूको बचत दुरूपयोग सम्बन्धमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए। उनले सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने, समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरूपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने कार्यकक्ष निर्धारण गरेको बताए। त्यस्तै नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने कार्यक्षेत्र रहेको छ। सहकारी संस्था सदस्य शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानूनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानूनी वा अनुचित कार्यमा कोही अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र बमोजिम कार्यवाहीका लागि आवश्यक सिफारिस गर्ने, संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कार्यवाहीका लागि आवश्यक सिफारिस गर्ने कार्यक्षेत्र तोकिएको छ। संसदीय छानबिन समितिमा 7 सदस्य रहने टुङ्गो लागे पनि को बन्ने भन्ने यकिन भइ नसकेको मन्त्री गिरीले बताए। उनका अनुसार 3 महिना भित्रको समयमा सहकारीको रकम अपचलन सम्बन्धी प्रतिवेदन समितिले बुझाउनु पर्नेछ। सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3. नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्याको समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने। 4. सहकारी संस्था सदस्य, शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनाबिना, अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हाम्रो कार्यादेश यसको तय भएको छ। समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूमा ओरिएन्टल कोअपरेटिभ लिमिटेड, स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, पेसिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ, प्रभु बचत तथा ऋण सहकारी संस्था, कोहिनूर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था, कुबेर बचत तथा ऋण सहकारी संस्था, चार्टर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, भेवाग बचत तथा ऋण सहकारी संस्था, स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभ लिमिटेड, सोसाइटल बचत तथा ऋण सहकारी संस्था, लुनिभा बहुउद्देश्य सहकारी संस्था, पशुपति सेभिङ क्रेडिट कोअपरेटिभ लिमिटेड, शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड,
तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड, हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड, कृषि विकास बहुउद्देश्य सहकारी संस्था, कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, लाली गुराँस बहुउद्देश्य सहकारी संस्था, गौतम श्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड रहेका छन्। त्यस्तै अनुसूची 2 अनुसार आइडियल यमुना बहुउद्देश्य संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्य दर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी रहेको कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायका बाँकी काम छिटो सम्पन्न गर्न सरकार दृढ रहेको बताएका छन्। मंगलबार गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले संविधानले परिचालित गैर बमोजिम द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न गरेको उल्लेख गरेका हुन्। उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको बताउँदै सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता विवरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगार अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको जिकिर गरे। संविधान बमोजिम तीनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भय रहित वातावरणमा सम्पन्न निर्वाचनको मुलुकमा संघीय शासन प्रणालीलाई सुदृढ बनाएको बताए। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थान, सुशासन प्रबन्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सहरीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेको बताए। उनले सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गक्षेत्रका साथ अघि बढेको बताए। तागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्रमा सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्राथमिकतामा रहेका छन्। प्रधानमन्त्री दाहालले लगानीको वातावरण सुधारका लागि यस सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थाहरूमा परिमार्जन गरिएको बताए। देशका मजदुर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरी खाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँच योग्य बनाएको बताए। 17औं गणतन्त्र दिवसको अवसरमा कोशी प्रदेश सरकारले प्रभात फेरी गरेको छ। प्रदेश सरकारले मंगलबार विराटनगरमा प्रभात फेरी आयोजना गरेको हो। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निकालिएको प्रभात फेरी रोड विशेष बस पार्क हुँदै महेन्द्र चोक पुगेर समापन भएको थियो। प्रभात फेरीको समापन समारोहमा बोल्दै सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीले गणतन्त्रलाई अझ बलियो बनाउँदै लैजानुपर्ने विषयमा जोड दिए। ठुलो कर्मले हुन्छ, जन्मले हुँदैन। जन्मको आधारबाट कुनै मान्छेले शासन गर्ने परिपाटीको अन्त्य हुनुपर्दछ र जनताको छोरोले नै, जनताहरूले रुचाएको जनताको छोराले नै जनताहरूमा शासन गर्नुपर्छ भन्ने एउटा गणतन्त्रात्मक व्यवस्थामा आज हामी आएका छौँ र यसलाई सबै मिलेर बलियो बनाउनु पर्छ। यही सन्दर्भमा आज हामीले मुख्यमन्त्री कार्यालयबाट प्रभात फेरी गर्दै आज यो हामी जनआन्दोलन चोकमा समापन समारोहमा उपस्थित छौँ। कोशी प्रदेश स्तर मूल समारोह समितिको आयोजनामा सरकारले निकालेको प्रभात फेरी कार्यक्रममा भने सरकारका विभागीय मन्त्री, मुख्य सचिव, सचिव सहितका सरकारका कर्मचारी, सुरक्षा निकाय र सामाजिक संस्थाका प्रमुख तथा प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। डाक्टर सीके रावत नेतृत्वको जनमत पार्टीले 9औं गणतन्त्र आन्दोलनको उद्घोषण गरेको छ।
नौलो गणतन्त्र उद्घोषणका लागि विभिन्न ठाउँबाट र्याली काठमाडौँको भृकुटी मण्डप पुगेको छ। जनमतले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आए पनि जनताले महसुस गर्न नसकेकाले नौलो गणतन्त्र आन्दोलनको उद्घोषण गरेको जनमतका नेताहरू बताउँछन्। देश राजनीतिक दल र नेताहरूको स्वेच्छाचारी, तानाशाही, भ्रष्टाचार र अमरकन पड्याताले असफल राष्ट्र बन्ने र अस्तित्व नै समाप्त हुने ठाउँमा पुगेको जनमतको ठहर छ। सरकारले स्टार्टअप उद्यमीलाई सहजीकरणको लागि सहजीकरण र नियमन गर्न स्टार्टअप बोर्ड गठन गर्ने भएको छ। मंगलबार संसदमा आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो बताएका हुन्। उनले सरकारले उद्यम युवा सहभागिता बनाउन स्टार्टअप र नवप्रवर्तनका इकोसिस्टम विकास गरी उद्यमशील वातावरण सिर्जना गर्ने बताए। उनले स्टार्टअप उद्यमीको वित्तीय आवश्यकता सम्बोधन गर्न 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरेको बताउँदै युवाहरूको उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न प्रत्येक प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गरिने उल्लेख गरे। उनले बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने कर्जालाई स्टार्टअप लगानी गर्न प्रोत्साहन गरिने बताए। महिला उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको प्रवर्धनको लागि सार्वजनिक निजी साझेदारीमा काठमाडौँको चोभारमा प्रदर्शन स्थल निर्माण गरिने जनाए। सरकारले महिला उद्यमीहरूले उत्पादन गरेको वस्तु बिक्री गर्न कोसेली घर स्थापना गर्ने भएको छ। उनले उद्योग र सिप सम्बन्धी कानूनलाई परिमार्जन गर्दै लगिने बताए। उनले घरेलु मदिराको उत्पादन, ब्रान्डिङ, बजारीकरण तथा बिक्री गर्न कानुनी व्यवस्था मिलाउने समेत बताए। क्षेत्र र स्थानीय समुदायको सहभागितामा म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङ जिल्लाको हिमाली क्षेत्रमा कस्तुरी मृग लगायतका वन्यजन्तु पालन गर्ने व्यावसायिक फर्म स्थापना गरिनेछ। उखु खेती प्रवर्धनका लागि किसानलाई प्रोत्साहन गर्न रु 2 अर्ब 25 करोड विनियोजन गरेको छु। साना किसानको बाली तथा पशुपन्छी बिमाको प्रिमियममा अनुदान प्रदान गर्न रु 1 अर्ब 65 करोड छुट्याएको छु। कृषि अनुसन्धानमा संलग्न कृषि अनुसन्धान परिषद लगायतका निकायको क्षमता अभिवृद्धि गरिनेछ। आगामी आर्थिक वर्ष थप 75 कृषि प्रविधिको विकास गरिनेछ। कृषि अनुसन्धान तथा विकासतर्फ रु 3 अर्ब 52 करोड विनियोजन गरेको छु। उनले औद्योगिक र विकास प्रबन्धनको लागि 6 अर्ब 55 करोड रुपियाँ विनियोजन गरेको बताए। अब अन्तर्राष्ट्रिय समाचार। सामुद्रिक आँधी रेमलका कारण बङ्गलादेशमा 10 जनाको मृत्यु भएको छ। बङ्गलादेश सरकारले आँधीका कारण समुद्री तटमा बसोबास गर्दै आएका हजारौं बासिन्दालाई सुरक्षित स्थानमा सारेको छ। रेमलले निम्त्याएको हावाहुरी र वर्षाका कारण त्यहाँ विद्युतीय सञ्चारहरूमा समेत असर परेको छ। बङ्गलादेशको दक्षिण पश्चिम क्षेत्रमा आँधीका कारण भारी वर्षा भइरहेको जनाइएको छ। बङ्गलादेशमा पछिल्लो समय आएको रेमाल चक्रवात सबैभन्दा शक्तिशाली हो। यसको असर भारत र नेपालमा पनि देखिएको छ। भारतमा भने उक्त आँधीको चपेटामा परि 6 जनाको मृत्यु भएको जनाइएको छ। जलवायु परिवर्तनका कारण समुद्री सतहको तापक्रम पनि बढ्दै गएकोले दक्षिणी एसियाका तल्लो तटीय क्षेत्रमा आँधी आएको बताइएको छ। अब खेल समाचार। पोर्चुगिज स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोले साउदी प्रो लिगको एक सिजनमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान बनाएका छन्। गैराती सम्पन्न खेलमा अल नासरले अल इतिहादलाई 4-2 पराजित गरेको खेलमा 2 गोल गरेसँगै रोनाल्डो साउदी प्रो लिगको एक सिजनमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका हुन्। पोर्चुगिज फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले साउदी प्रिमियर लिगमा अर्को कीर्तिमान बनाएका छन्। अल नासर र अल इतिहाद बीच सोमबार राति खेलिएको खेलसँगै रोनाल्डोले यस्तो कीर्तिमान बनाएका हुन्। उक्त खेलमा अल नासरका लागि रोनाल्डोले 2 गोलको योगदान गरेका थिए। सोही कारण अल नासरले अल इतिहादलाई 4-2 गोलले हराएको थियो। रोनाल्डो यो सिजनको साउदी व्यावसायिक लिगमा सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा पहिलो स्थानमा छन्। साउदी व्यावसायिक लिगमा यो सिजन रोनाल्डोले 35 गोल गरिसकेका छन्। उनी साउदी प्रिमियर लिगको इतिहासमै एकै सिजन सर्वाधिक गोल गर्ने खेलाडी पनि बनेका छन्। 39 वर्षीय रोनाल्डोले अब्देरजाक हमदलाहको नाममा रहेको कीर्तिमान तोडेका छन्। अब्देरजाक हमदलाहले सन् 2018 र 19 को सिजनको साउदी व्यावसायिक लिगमा 34 गोल गरेका थिए। पोर्चुगिज स्ट्राइकर रोनाल्डोले अल नासरका लागि हालसम्म विभिन्न प्रतियोगितामा 69 खेल खेल्दै कुल 64 गोल गरिसकेका छन्। रोनाल्डो सन् 2023 को जनवरीमा अल नासरमा आबद्ध भएका थिए। त्यसअघि उनी इङ्ग्लिस प्रिमियर लिग,
क्लब म्यान्चेस्टर युनाइटेडबाट व्यावसायिक फुटबल खेल्थे। रोनाल्डोले आफ्नो 22 वर्ष लामो सक्रिय खेल जीवनमा गरेको गोल संख्या भने 765 पुगेको छ। पोर्चुगिज क्लब स्पोर्टिङ लिस्बनबाट व्यावसायिक खेल जीवन सुरु गरेका रोनाल्डोले अल नासर र म्यान्चेस्टर युनाइटेडका अतिरिक्त स्पेनिस पावर हाउस रियल म्याड्रिड र इटालियन क्लब युभेन्टसबाट पनि व्यावसायिक खेल खेलिसकेका छन्। यी महान खेलाडीले राष्ट्रिय टोलीबाट पनि 206 खेल खेल्दै कीर्तिमानी रूपमा 128 गोल गरिसकेका छन्। आफ्नो पछिल्लो खेलमा विजय भएपछि अल नासरले जारी सिजनको लिग अङ्क तालिकाको दोस्रो स्थानमा रहेर टुङ्ग्याउने पक्का भएको छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सरकारद्वारा 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट सार्वजनिक, चालु आर्थिक वर्षको तुलनामा 6.2% धेरै। कार्यदलको बैठकमा सहकारी छानबिन समितिको कार्यदेशमा 4 बुँदे सहमति जुट्यो। 3 महिनाभित्रको समयमा सहकारीको रकम अपचलन सम्बन्धी प्रतिवेदन समितिले बुझाउनुपर्ने। संक्रमणकालीन न्यायका बाँकी काम छिटो सम्पन्न गर्न सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाई। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न गरेको उल्लेख। सामुद्रिक आँधी रेमलका कारण बङ्गलादेशमा 10 र भारतमा 6 जनाको मृत्यु। पछिल्लो समय आएको रेमाल चक्रवात सबैभन्दा शक्तिशाली। र फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले साउदी प्रिमियर लिगमा बनाए अर्को कीर्तिमान, सर्वाधिक गोल गर्ने खेलाडीको सूचीको पहिलो स्थानमा। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्यूजमा जोडिरहनेछौँ। अर्थ न्यूज हेर्दै गर्नुहोला। नमस्कार।